यो फाइल जुन रूपमा अस्तव्यस्त छ यसले गर्दा अब केही समयपछि धेरै ठुलो समस्या आउँछ। यसलाई अब हामीले व्यवस्थित नगर्ने हो भने के हुन्छ होला हालत भन्नुहोस् त। हिजो पनि हामीले एकान्त कुनामा हेऱ्यौँ फाइलहरू भिहाल छ नि, त्यो भएर यसलाई डिजिटलाइजेसन गर्ने क्रममा अलि ध्यान दिनुहोस्। हामी त्यो विधि बनाउँदैछौँ नि तारले भाइ, होइन हिजो उहाँहरूले त हामीलाई जिम्मा दिनुहोस् हामी गरिदिन्छौँ भन्नुभयो, कोसँग सम्झौता थियो। अब हामी त्यस्तो भयो भने हाम्रो आफ्नै कार्यबाट अहिले सम्भव छैन, छैन प्राइभेटलाई लिनुपर्छ। प्राइभेटलाई हामी टेन्डर हामी यता छलफल गर्छौँ र मन्त्रालयले टेन्डर गरेर एउटा कसैलाई त्यसरी निश्चित अवधि 6 महिना अथवा 3 महिनाको लागि भनेर लिन्छौँ र त्यहाँबाट यसलाई व्यवस्थित गर्छौँ। त्यसको लागि हामी गर्न सक्छौँ होइन भन्नुहोस् है। फेरि हामी जाने बित्तिकै पहिलो काम अब प्राइभेटलाई नै लिनपर्छ, उसलाई समय तोकेर दिन पऱ्यो, यतिभित्र यो काम गर्न सक्ने हो कि होइन त्यो सबै गरेर हामी एकचोटि लिइसकेपछि अनि नयाँ आउनेलाई त तपाईँहरू हाल्न त सकिहाल्नुहुन्छ, समय त त्यो परेन। तर अहिले त तपाईँहरूलाई यहीँको कर्मचारीले यो व्यवस्थापन गर्नुहोस् भन्यो भने त कति वर्ष लाग्छ, कति वर्ष यो त सम्भव हुन्न, अरू काम पनि गर्नु पऱ्यो। त्यो हामी प्राइभेटसँग एउटा कार्यविधि बनाएर यो सूचना निकाल्छौँ र उनीहरूलाई टेन्डर मार्फतै प्रक्रिया पुर्याएर लिन पऱ्यो, नत्र फेरि गाह्रो छ सरकारी पैसा हो। यो ढड्डा अहिले जुन रूपमा रहेछ यसले भोलि सबैलाई यही रूपमा रह्यो भने तपाईँहरूलाई लहर्छ, यहाँ दुःखवासी त लहर्छन् नि, गाली गर्छन् नि जनताले, गर्दैन अनि हामीलाई पनि सराप्छ राज्य सरकार भने यस्तो भनेसित अनि हामी पनि त गाली खाने भइहालिन्छ। त्यो भएर नयाँ चेत दिउँ हामीले, अब सिस्टमै नयाँ बनाऊँ भन्ने छ कि। अहिले जुन सिस्टमबाट हाम्रो चले जस्तो यहाँ आउँदा क्यास यहाँ लिएर आउन नपरोस्, यहाँ बुझ्ने काम भयो भने बिग्रिन्छ। यहाँ क्यासको कारोबार भनेपछि भित्र कारले भित्र एक पैसाको पनि नहुने बनाउनुपर्छ।